राइट म पनि त्यहाँ गए एकजना बाजेलाई भने बाजे मेरो बडुवा किन भएन हेर्दिनु पर्यो भनेको आजकलका बाजे हात भन्दा पहिला खल्ती हेर्दा रहेछन् जसको खल्ती बाक्लो छ त्यसलाई चाहिँ अलि लामो मिलाएर यो गर त्यो गर औँठीलाई बोका चढाऊ यहाँ पैसा छैन भने यहाँ तिम्रो बडुवा हुँदैन जाऊ मसँग पैसा थिएन यसो हेरे बाबु तिम्रो बडुवा हुँदैन तिमीलाई धरती माताको श्राप लागेको छ यो यो जुनियर बडुवा हुँदैन हावा बाजे मैले त प्रत्येक बिहान अफिसमा जाँदाखेरि धरती मातालाई ढोगेर जाने गर्छु धरती माताको कसरी श्राप लाग्यो बाजे भनेको बाजे के भन्छन् मनोज बाबु बिहान एकपटक धरती मातालाई ढोकेर के गर्नु दिनभरि गाईघाट चोकमा उभिएर बिहान छ बजेदेखि बेलुका छ बजेसम्म उताबाट आउने मन्त्रीलाई पनि जय नेपाल साथ यताबाट आउने डनलाई पनि जय नेपाल साथ मेयरलाई पनि जय नेपाल साथ गुन्डालाई पनि जय नेपाल साथ नेतालाई पनि जय नेपाल साथ गर्दै धरती माताले लाग्दै लाग्दै हामी तेरो बडुवा कसरी हुन्छ त त्यस पछाडि मैले जागिर छोडिदिएँ सर बाँच्नु त परो हुन त मान्छे क्रान्तिकारी मेरो सिद्धान्त चाहिँ क्रान्तिकारी हो तर के गर्नु भोक लाग्यो भने सिद्धान्त नदुख्ने रहेछ आमा पेटै दुख्दो रहेछ कुटाइ खाइयो भने सिद्धान्त दुख्दैन ढाडै दुख्छ भात खानु परो के गर्ने भने अलिअलि पढ्या थिएँ मैले टिचर बन्नु परो भनेर स्कुलमा गएँ हाम्रो प्रकाश बस्नेत सर आउनु भएको छ खोइ प्रकाश बस्नेतको स्कुलमा सर मलाई जागिर दिनु पर्यो मैले अनुरोध गरेँ मनोजी तपाईँलाई म एक हप्ता चाहिँ ट्रायलमा राख्छु क्लास राम्रो भयो भने तलब थपिदिन्छु काम गर्न फर्स्ट डे गएँ सोसियल स्टडी पढाउन सबै विद्यार्थी थिए भाइ बहिनी हो भन त हामीलाई खसीले के दिन्छ सबैले भने मासु सर स्याबास भन त कुखुराले के दिन्छ अन्डा सर स्याबास बाख्राले के दिन्छ मासु सर गाईले के दिन्छ दुध सर अनि भने भन त त्यसो भए गधाले के दिन्छ भनेको होमवर्क सर सर के मैले गधा भन्न पढाएको ती गधाहरूलाई मैले छोडिदिएँ त्यो काम छोडेर म लागेँ स्विड्यापतिर सर स्विड्याप थाहा छ नि होइन स्विड्याप म धेरै पटक भनेको कुरो हो मेरो कथा हो यो रियल कथा स्विड्याप कसैलाई थाहा छैन थाहा छ यस धेरै होइन यता चाहिँ अलिअलि यता दुईजनाले भने पश्चिमतिर त पटक्कै बुझ्दैनन् किनभने यो स्विड्याप भने नेपाली शब्दकोशमा नभएको भाषा हो यो धरानको भाषा हो धरान यस्तो ठाउँ हो नेपालमा नभएको भाषा त्यहाँ पाउँछन् गिदी त थाहा छ नि त पुरा गिदी गरौँ भन्छन् नि धरानमा हुन्छ त गिदी थियो काठमाडौँ पछि तन्केर गिदी ह्याप्स भयो ल्याङल्याङ त सुन्नु भएको छ नि त्यो धरानबाट आएको ल्याङ ए ल्याङ नहरो त्यही ल्याङ चाहिँ तन्केर ल्याङल्याङ भएको थियो स्विड ह्याप पनि त्यस्तै हो गाडीको ढोकामा बस्ने चोकै पछि रामपुर के अरे बसा बेलटार दनवारी चोक होइन अनि गाईघाट अनि देउरी अरे चोक चोकमा रोक्नु पर्यो नि त एक दिन म काठमाडौँमा मेरो गाडी चल्थ्यो चावेलदेखि कलङ्कीसम्म म प्रत्येक चोकमा कराउनु पर्थ्यो ए चावेल कलङ्की यो कुरो चाहिँ मनले हृदयले सुन्नुहोस् है हृदयले सुन्नुहोस् किनभने एकछिन हाँस्ने जोक त हरेक पटक युट्युबमा पाइन्छ म जुन जोक सुनाउँदैछु त्यसले तपाईँको मन हँसाउनेछ किनभने भरे कुनै बेला तपाईँलाई तनाव भएको बेला आफ्नो जीवनको अनुभवबाट जोक प्रोडक्ट गरेर जनताको मन हँसाउने कलाकार तपाईँको गाईघाटमा आएको छ पहिलोपटक मनले सुनिदिनु होला गौशालाबाट गाडी चढ्यो पाँचजना मान्छे चढे चारजना नेपाली एकजना पन्जाबी गाडी अगाडि भएको बानेश्वर त्यहाँ रोक्नु पर्यो नि त मैले ए बानेश्वर छ भनेको एउटा मान्छे उत्रिनु छ ट्याक्क टिका सिका लगाएको बुढो बुढो मान्छे टाक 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 उत्रियो पन्जाबीले यसो त्यसलाई हेरौँ मलाई हेर त्यसलाई उसलाई के लागेको छ नि यो उत्रिने मान्छेको नाम चाहिँ मानेश्वर छ ठाउँ होइन कि नाम चाहिँ मानेश्वर छ भने लागेको छ गाडी अगाडि बग्यो मैती देवी ए मैती देवी सुई ढाप पारे अनि त्यहाँ पनि मोटी मैती देवी टाक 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 उत्रिन् उसलाई चाहिँ त्यो महिलाको नाम चाहिँ सीता देवी गीता देवी जस्तो मैती देवी लागेको छ गाडी पुग्यो पुतली सडक ए पुतली सडक भनेको त्यहाँ पनि राम्री पुतली जस्तै नानी टाक्का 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 उत्रिन्
ले के लाएछ नि यो यो चाहिँ नेपालको सबभन्दा ट्यालेन्ट खलासी रहेछ हरेक पेसेन्जरको नाम कण्ठ रहेछ भने लाएछ मलाई सोधी हालो ओए मुन्डे तू त हर पेसेन्जरको नाम पनि जान्थ्यो भाई मैले भने हाँ जी जान्ता हूं गाडी अगाडि बढ्यो पुग्यो सिंह दरबार मैले भने ए सिंह दरबार मोरो त्यहाँ उत्रिन छ झन्नै मारेन नि मलाई ओए मेरा नाम तो सुल्टा बोला कर वे सड्डे नाम सिंह दरबार नहीं दरबार सिंह होय मैले भने पाजी फेरि पाजी भने मैले सिकाएको अरू मान्छे नेपालीलाई नभन्नु नि मार्छन् पाजी भनेको नेपालीमा गधा पन्जाबीमा दाजु भाइलाई पाजी भन्छन् मैले भने पाजी ये सिंह दरबार मान्छेका नाम नै ये हमारा देश का सबभन्दा पावरफुल सेन्टर है हमारा नेता बैठता है सांसद बैठता है मन्त्री बैठता है जनतालाई आश्वासन पोका बाँड्ता है सुन केसमा फसेका मान्छेहरू त्यहीँ हट्ता है काम चाहिँ केही लसारबाट नै लाउँदा है एकैचोटि चार वर्ष चुनावमा भोट माग्न आउँदा त्यसै दिता है भनेको मलाई पन्जाबीले सोध्यो मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरवार भन्छन् जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन् तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंह दरबार भन्छन् मलाई मनोज गजुरेल आउनु क्यारिकेचर नसुन्नु यो त बालुवामा पानी हाले जस्तो हुन्छ आयोजकले पैसा पनि पत्दैन हो तर म क्षमा माग्न आएको छु मैले यो थोत्रो माल बेच्न छोडेँ 52 सालदेखि बेचेका माल अहिले पनि तिनै माल छन् तिनै देउबा तिनै ओली तिनै प्रचण्ड दुई तिनजना स्वर्गलोक गए वाक्क जुल्लै बेचु पहिला पहिला चाहिँ यसपटक हाम्रो नेताको क्यारिकेचर गरिदियो है मनोजी भन्थ्यो पहिला पहिला अहिले त सर यसपटक हजुरले हाम्रो नेताको चाहिँ नगरिदिनु है भन्नु थाले किन भन्नु न जसको क्यारिकेचर गर्छ त्यो चल्याट भइहाल्ने 64 मैले पूर्व राजाको नक्कल गरेको थिएँ प्यारा देशवासीहरू नेपाली जनताको नासो जनतालाई नै हस्तान्तरण गरिबक्सेका छौँ तर यो 12 वर्षको बिचमा पनि जनताका दैनन्दिन आवश्यकताहरू ज्यौँका त्यौँ रहेकाले हामी आउनु पर्ला के भनेर यसो प्वाल खोजिबक्सेका छौँ भने चाहिँ फ्याटे गणतन्त्र आइदियो त्यस पछाडि के रे प्रचण्डको नक्कल गरेँ मैले मेचीदेखि महाकाली रेल कुदाइदिएको थिएँ प्रचण्डबाट भिडियो हेर्नु होला सप्तकोशीमा पानी ल्याएको मैले 64 मेरो भिडियो हेर्नु होला सबै मेरो कपी हो तर मैले कपीराइट हाँ छैन सप्तकोशीमा पानी जहाज ल्याइदिएको थिएँ मैले भिडियोमा हुम्ला जुम्लामा 500,000 खैरेलाई काम दिएको थिएँ अहिले हाम्रा नेपाली चेलीबेटी अरबमा काम गर्न जान्छन् नि हाउस वाइफ हाउसमेड भएर मैले अरबिनका श्रीमतीलाई नेपालमा भाँडा मान्न ल्याइदिएको थिएँ अनि त्यो बेला प्रचण्ड भएर नक्कल गरेँ मनि फेरि प्रचण्डको दुर्भाग्य के हुन्छ भने माइकमा बोल्न थालेछ इको आउने उसले बोल्दा चाहिँ मनि हामी हामी मने क्रान्तिकारीहरू परिवर्तन भयौँ कि क्रान्ति नै बिचमा छोडेर हामी परिवर्तन भयौँ त्यो मान नेपाली जनताले बुझेको छैन तर 17,000 बढी शहीदको त्यागले आएको गणतन्त्र एउटै दुर्गा प्रसाईले हल्लाउँदा हामी आफै लाजले भुतुक्कै भएका छौँ बरु यसो डाडुमा पानी खोजेर डुब्नु पर्ला त्यस पछाडि फेरि जानुभयो सत्ताबाट जानुभयो माधव नेपाल दुई ठाउँबाट चुनाव हार्नुभयो यहाँ फेरि साथीहरू विभिन्न पार्टीका होला नि हाम्रा पार्टीका कसै आएन भन्ला अहिले एउटा बिल्ला लगाइदिन्छ है यो त फलानु पार्टीको म त हरेक ठाउँमा नमस्कार भने जस्तै मेरो चाहिँ जय नेपाल भन्ने छ क्या बानी यो मेरो ट्रेडमार्क हो अनि एउटा पत्रिकाले मनोज गजुरेल पोखरामा आएर काङ्ग्रेस प्रवेश गरे भन्थ्यो त्यो म पहिला क्लियर गराउँछु है जय नेपालमा भन्छु तर जय नेपाल न कुनै पार्टीको पेवा हो न कुनै व्यक्तिको सेवा हो
जय नेपाल देश को जय हो जन्मभूमि को जय हो मातृभूमि को जय हो जसले भन्दैन देश को जय हो त्यसले देश छोडेर गए हो देउबाजी मलाई सबभन्दा मन पर्ने मान्छे उहाँका कुरा अत्यन्तै मन पर्छन् भरे म बुझ्दिन सिस्नु पानीको देउसीमा गेस्ट बोलाउनु पर्यो भने हामी गएको जस उहाँ तपाईँले बाहिरबाट सोचे जस्तो नराम्रो हुनुहुन्न के उहाँ हाम्रा कुरा सुन्नुहुन्छ भले बुझ्नुहुन्न त्यो अर्को कुरो हो एक घन्टासम्म उहाँसँग कुराकानी भयो मिठो चिया खुवाउनु भयो चार चार कप हामीलाई उहाँले आठवटा सिगरेट सल्काउनु भयो एक घन्टामा अनि उहाँले भन्नु अब तिम्रो कार्यक्रम मनपर्छ होला धेरै राम्रो गर्छ तर त आर्जुले नक्कल गरेर हेरबाट बढी खुब तारिफ गर्नु हो मेरो तिम्रो कार्यक्रम मनपर्छ तिम्रो सबैको मनपर्छ भन्यो ओहो मलाई चिन्नु हुने रहेछ खुसी भएर जाँदै थिएँ हस् त आउनुहोस् है भनेको ओ भाइ यहाँ यहाँ आऊ त यहाँ आऊ त हजुर तिम्रो नाम चाहिँ के अरे के काम गर्छ अहिले भने कुरो अहिले बिर्सिने मान्छेले सिङ्गो देश कसरी चलाइरहेको छ यार आज म आउँदै थिएँ म तपाईँलाई अद्भुत कुरा सुनाउँछु म कति भाग्यमानी गोरु सिङ्गेबाट गाईघाट अर्को अद्भुत घटना भयो एयरपोर्टमा मोदीको नक्कल गरे मैले मोदीसँग कहिले पनि भेट्न पाएको थिइनँ आज पहिलोपल्ट भाइ भएर मेरो कुराकानी हो मोदीसँग साँच्ची मोदीसँग मेरो भेट भयो सुरुमा यसो डायल गरेको उताबाट आवाज आयो कहाँ सहा गुजराउँजी मलाई त सुरुमा विश्वास लागेन त्यत्रो भारतको प्रधानमन्त्री मसँग बोल्ने सम्भावना छैन अनि भिडियो कल गरे टाक्क मोदी उठाउँछन् मेरे प्यारे भाइ बहनौ नेपाल और नेपालको बिचमा रोटी बेटीका सम्बन्ध इसलिए नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है इसलिए नानी को दिल्ली की तरफ पानी को बॉम्बे की तरफ और जवानी को खाड़ी की तरफ खदेड़ना शुरू कर दिया नेपाल का दुर्भाग्य वहीं से शुरू हुआ पनि झनक्क रिस्तो रिस्तो थियो नि त हामीलाई कहिले नाकाबन्दी लाउने कहिले आन्तरिक मामिला हस्तक्षेप गर्ने मौका यही हो भनेर सोधिहाले मोदीजीलाई मोदीजी आप कहते हैं नेपाल के बीच में रोटी बेटी का संबंध है लेकिन हमारे देश में हस्तक्षेप क्यों करते हैं भनेको मोदीले के भने मित्रों हमें तुमसे प्यार है कितना यह हम नहीं जानते हमें तुमसे प्यार कितना यह हम नहीं जानते मगर जी नहीं सकता मगर नी बिना नहीं मोदी जी आप नेपाल में हस्तक्षेप क्यों करते हैं आपको हम सम्मान करते हैं आप भी हमारा सम्मान करिए ना भाने को मित्रों हमने हस्तक्षेप नहीं किया है सबको मालूम है मैं शराबी नहीं सबको मालूम है मैं शराबी नहीं फिर भी तुम्हारा नेता बुलाए तो मैं क्यों नहीं जाऊं मनोज गुजरल ताली मांग देना Yes, you are right, I am left. Okay, केपी ओलीजी बडा अद्भुत मान्छे केपी ओलीजीसँग आज मेरो बिहानै कुरा भएको थियो भले यो सत्य कुरो होइन यो झुट हो झुट हो किनभने कुरा गर्न चाहिँ ठुलै गर्नुपर्छ क्या पुरा हुन् कि नहुन् हावा कुरा गर्न चाहिँ गर छोड्नु हुँदैन यो चाहिँ मैले केपी ओलीबाट सिकाएँ फेरि सो म यही भन्न चाहन्छु तपाईँहरूलाई कि हामी हास्य व्यङ्ग्यमा छौँ रमाइलो गरिरहेछौँ मेरो हास्य व्यङ्ग्यको एउटै शिक्षा हुन्छ कि पूर्व पश्चिम बाँडिएका नेपालीका मन मन दुख्दा उदयपुरको झापा कठै भन कर्णालीमा बाढी आउँदा कोसीभित्र पहिरो जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो कति खुसी लाग्छ के मलाई युवा छैनन् बच्चा छैनन् नेपालीहरू काम गर्दैन अल्छी छन् भन्छन् नि आज मलाई यहाँ यो जवाब दिन मलाई नेपाली कहाँ अल्छी छन् नेपाली अल्छी भएका यति धेरै बच्चा कसले पाउँछ वीर नेपाली हुन्
झुक्न जाने छैन उठी उठी गर्लन काम बच्चाहरु यति धेरै छन् खुशी लागेको छ आजकल म स्कुलमा जान्छु अधिकांश विद्यार्थी भाइ तिम्रो भविष्यको लक्ष्य के छ अलिअलि पैसा हुने अमेरिका भन्छन् अस्ट्रेलिया भन्छन् अलि कम हुनेहरू कोरिया जाने भन्छन् चेलीबेटीहरू इजरायल जान्छु भन्छन् गरिबका छोराछोरी साउदी मलेसिया कतार जान्छन् तर तिनीहरू पढ्छन् के प्लस टू पढ्छन् आइए बिए एमए डिग्री 20 वर्ष बाबु आमाको खर्च गर्छन् त्यत्रो पढ्नु भन्दा त मैले अस्ति भर्खर नेताहरूलाई भन्दै छु यत्रो दुखै नगर सबैलाई एकैपल्ट 6 महिने विदेशी भाषाको कोर्स सिकाइदेऊ विदेश पठाइदेऊ कोरियन सिकाइदेऊ खम्समिद सोसिमिद स्पानिश सिकाइदे उनो द्रोस त्रेस क्वात्रोस अमिगो कोमो स्टास जापनी सिकाइदे ओहायो गुजोइमास ओ गंगी दस का ताइजु दस ने सुगु दस ने सब बंदा जता अरबीन सिकाइदे अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम वल खदीज वल कतरी अल कुबती अल हुज अल हाल अल सल आधा घंटा 40 मिनट होले तल हुज अल हाल वल हबीबी चले यूट्यूबर मेरे मेरे पैसा खाने लाओ काले चले एल हबीबी चले तल पे हुज अल हाल अल अकाउंट स्ट्रैक लोग को खात ले उसी ले वल कतरी अल कुबती अल 40 मिनट बोल चुने को 50 मिनट कले तल 1 लाख रुपए अपना कले हुज अल हाल माशाल्लाह बिस्मिल्लाह रहमान रहीम मलेसियाको बोल्नु हुँदैन हाम्रो भाषामा उल्टो बुझिन्छ ओके सो मलाई दुई तिनवटा प्रश्न धेरै ठाउँ सोध्ने गर्छन् साथीहरूले त्यसको जवाब मैले दिन चाहन्छु सबभन्दा पहिला कमेडी च्याम्पियन ककले हेर्नुहुन्छ थ्याङ्क यू आजदेखि सिजन 3 सुरु भएको छ आजदेखि सिजन 3 सुरु भएको छ आज र भोलि आज के भयो बुधबार बिहिबार र शुक्रबार दुई दिन चल्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र मलाई धेरै ठाउँ सोध्छन् मनोज दाई हामी त जज हो नि त्यहाँ जज भनेको नेपालीमा न्यायाधीश होइन न्याय दिने अनि सोध्छन् यो अदालतमा पनि जज हुन्छ कमेडीमा पनि जज हुन्छ यो अदालतको जज र कमेडीको जजमा के फरक रहेछ आज म तपाईँलाई त्यसको गोप्य कुरो सुनाउँछु कमेडीको जज र अदालतको जजमा यति फरक छ कि कमेडीको जजले हामीले आफ्नो फैसला 10 मिनटमै दिन्छौँ प्रस्तुति सिद्धियो बाबु तिम्रो यो करोड लाख कति दिन दियो कमेडीको जजले आफ्नो फैसला 10 मिनट दिन्छ तर अदालतको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन सक्छ करोड होइन भाइ अरब सस्तो भयो करोडका कुरा गर्ने रोडमा पुगिसके करोडका कुरा गर्ने रोडमा पुगिसके फर्कनै नसक्ने मोडमा पुगिसके त्यसैले अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ टेन्सनका होइन साथी गर्वका कुरा गर्नुपर्छ यस अदालतको जजले 10 वर्ष लन्ठ्याइदिन सक्छ टाढा किन जानु उता कोइरी छुटे यता छुटे खाँड यता कोइरी छुटे उता छुटे खाँड भाग शान्ति जय नेपाल देश जाओस् बाँड अब धेरैजना साथीहरू यहाँ कोरोना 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 ककलाई कोरोना भयो कोरोना यस अहिले मैले नयाँ विधा सुरु गरेको छु स्ट्रेस म्यानेजमेन्ट भन्ने त सुन्नु भएको होला तर मैले स्ट्रेस मनोजमेन्ट भन्ने सुरु गरेको छु है तनाव छ सबैलाई राइट यी यी जतिसुकै राम्रो अनुहारका हुन् ठुल्ठुला घरका हुन् बाइकमा आउन् हरेकका एउटा एउटा समस्या छ राइट अनि तिनीहरूलाई एउटै मेरो सुझाव हुन्छ टेन्सन नलिनु साथी केही नहुन्जेल के पनि हुँदैन नम्बर एक नम्बर दुई भएपछि सिद्धो मलाई पनि कोरोना लाग्यो सुन्नुहोस् कुनै बेला लाग्न सक्छ तपाईँलाई लाग्दिनँ भन्ने छैन नि कोरोना लाग्यो 11 दिन आइसियुमा बसेँ साथी तनाव लिने हो भने म आइसियुमा बस्नु कुन कुरा होला कति खतरनाक होला होइन यहाँको यो कोठाको मान्छे हिजो मर्यो अघि बिहान त्यहाँको बुढी आमै मरिन् त्यहाँको एउटा प्र त्यहाँ मर्यो अनि नर्स आउँछ भा दाइ बहिनी अब मेरो पालो हो म त डिप्रेसनमा जानुपर्ने हो अहिलेसम्म मलाई सोच्नु तपाईँ यसो टिकटक सिकटक हेऱ्यो भने तपाईँ त गाली खाएरै मरिसक्नु होला जस्तो लाग्छ भन्छन् अझै जिउँदै हुनुहुन्छ त झुन्डिनु भएको छैन सो म यही भन्छु साथी अस्तित्व
ले पनि भगवान छ छैन तपाईले आफ्नो बिकी व्याख्या गर्नु अस्तित्व रूल अफ नेचर प्रकृतिको नियमले पनि त्यसैलाई मात्रै प्रयोग गर्छ दुःख दिन्छ रोग लाउँछ जसले त्यो रोगलाई थामेर त्यसबाट बाहिर निस्केर अरूलाई मोटिभेट गर्न सक्छ दैट इज मनोज गजुरेल मलाई डेंगु के गु हो त्यो गु पनि लाग्यो नि त मलाई पहिलो कुरा त मलाई यसको नाम लिने घिन लाग्छ सुन्दर डेंग भाते खास छैन के भन्नु छोड्दिन भन्दिन अनि कतै डेंगु काठमाडौँमा डेंगु उता पूर्वमा डेंगी रे हेरे डेंगी अनि नेपाल गाउँतिर यसै र डेंगे भन्दा रहेछ फेरि कतै गी कतै गु कतै गे के हो यो एकजना डाक्टर साहब छन् डाक्टर साहब यो के हो कतै गु कतै गे कतै गी मनोजी यसो पुरुष लामखुट्टेले टोक्यो भने डेङ्गु लाग्छ महिला लामखुट्टेले टोक्यो भने डेङ्गी लाग्छ समलिङ्गी लामखुट्टेले टोक्यो भने डेङ्गे लाग्छ तिन दिन पहिला हामी हङकङमा थियौँ जित नेपाल हामी सबैजना त्यहाँ हङकङमा यति धेरै नेपाली हुनुहुन्थ्यो सायद यहाँका तपाईँका उदयपुरका दाजुभाइहरू पनि हुनुहुन्थ्यो होला कस्तो खुसी जितु नेपाल हङकङ पुगेछन् 22 पटक जितु नेपाल 22 यति धेरै हङकङ पुगेछन् जितु नेपालकै त्यति त माधव नेपाल पनि इन्डिया पुगेको छैन होला अनि जितुले चाहिँ म सिनियर हुँ भन्न थाल्यो कि मेरो त भान्जा हो नि त मैले यसो हार्न त दिनु भएन नि त नाकको सवाल छ अनि होइन भान्जा म सिनियर म पनि 12 पटक आइपुगेँ म पनि तिमी जस्तै हो अनि त्यो हङकङमा चाहिँ कस्तो छ नि नेपाली कलाकारहरू सबभन्दा पहिला स्टार्टिङमा जाने कि हङकङ कि कतार सुरुको देशै त्यही हो मैले त्यहाँ एउटा प्रस्ताव गरेको थिएँ त्यहाँका नेपालीलाई तपाईँ यति धेरै नेपाली कलाकार बोलाउनुहुन्छ कि बरु सिङ्गो हङकङलाई उचालेर ल्याएर धरानको छेउमा राखिदिनुहोस् हङकङ नगरपालिका मेयर बनाइदिनु अर्को साम्पाङ हङकङमा यति धेरै ढुङ्गा छन् ती ढुङ्गा धुलो पिठो बनाएर हर्क यता निर्माण गर्छन् अनि फेरि सो मनोजी फेरि हङकङलाई नेपाललाई चाहिँ नेताको नाम पनि त चाहिने राख्नु पर्यो नि भने अनि कसको राख्ने भन्नुहोस् भने दुर्गा प्रसाई के राख्ने भने दुर्गा प्रसाई चाहिने ए लोन लिखा अनि रवि लामिछाने के राख्ने रविको केस चाङ काचाङ अनि बालनको के राख्ने बालनको चुपचाप ठोक मलाई बेला बेला मान्छेले सोध्छन् कि मनोजी अहिले यो नेपाल समृद्ध भयो व्यङ्ग्य गर्ने विषयवस्तु पाएन सबै नेता राम्रा राम्रा भए कोही व्यङ्ग्य विषय गर्नु पाएन भने तपाईँ के गरी खानुहुन्छ भोकै मर्नुहुन्छ होला नि कोही पनि भोकै मर्दैन संसारमा अनि तपाईँ के गरी खानुहुन्छ म त ज्योतिषीको नाति हुँ ज्योतिषी होइन है म नाति हुँ मान्छेको फेस रिडिङ गरेर खान्छु भन्छु म सबैको यहाँ फेस रिड गर्न सक्छु कि यहाँ गरिदिउँ सर गरौँ रिसाउनु ठ्याक्कै थाहा हुन्छ है भाइ रिसाउन पाउँदैन भरे घर बिग्रेर म जिम्मा लिन्न ओके हात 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 होइन यता तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो राइट हि इज राइट आई एम लेफ्ट हजुरको घरमा कहिले कहीँ थ्याटाटुर पर्छ हो बाबु हात देखाउनु त तपाईँको हातबाट पैसा गयो भने फिर्ताउन एकदम गाह्रो हुन्छ हो भन्नुहोस् यो यही रहेछ क्या 20-50 कमन कुरा भन्दै ठ्याक्कै अनुहार पढेर सकिन्छ मनोज गजुरेल ताली माग्दैन चित्त बुझेपछि विद्वान दर्शकले आफ्नै ताली पठाउँछ आज मलाई कस्तो कस्तो डर लागेको छ क्या त्यो राति कार्यक्रम मैले धेरै पछि गर्दैछु एकदम त्यो डर भनेर त्यो कसैले मार्ला भने डर होइन फेरि म त डराउने खालको मान्छे होइन मनोज गजुरेलको शब्दकोशमा डर भन्ने अरू बेला शब्दावली थिएन के मलाई यहाँ कसैले बन्दुकै सोझ्यायो भने पनि म यस्तो ठाउँबाट नडराइकन भाग्न सक्ने मान्छे हो म तर आज चाहिँ अलिकति कस्तो कस्तो एकदम त्यो राति कार्य भूत प्रेत यहाँ तर्साउँदैन भूत प्रेतमा ककललाई विश्वास